नमस्कार, केन्द्रबिन्दु खेलकुद विशेषमा स्वागत छ। म समीक्षा कटेल। युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनल समीकरण बिहिबार पूरा भएको छ। युरोपकै सर्वोत्कृष्ट 32 क्लब सहभागी लिगमा अब जम्मा 4 क्लब उपाधिका लागि प्रतिस्पर्धा गर्न बाँकी रहेका छन्। बाँकी 28 क्लब विभिन्न चरणबाट फालिँदै छनौट भएका उत्कृष्ट 4 क्लब रियल मड्रिड, बायर्न म्युनिख, पिएसजी र बोरुसिया डर्टमन्ड बीच अब फाइनल प्रवेशका लागि 13 दिनपछि अर्थात् वैशाख 19 गते महाभिडन्त हुने पक्का भइसकेको छ। जसमध्ये स्पेनिस जायन्ट क्लब रियल म्याड्रिडले जर्मन क्लब बायर्न म्युनिखसँगको सामना गर्दा, अर्कोतर्फ एमबापेको पिएसजीले दोस्रो जर्मन क्लब बोरुसिया डर्टमन्डको सामना गर्नेछ। क्वार्टर फाइनल समीकरणमा च्याम्पियन्स लिगकै सर्वाधिक सफल क्लब रियल म्याड्रिडले साबिक विजेता सिटीलाई 3-4 गोल अन्तरले हराएको थियो भने, अर्को खेलमा बायर्न म्युनिखले इङ्ग्लिस क्लब आर्सेनललाई समग्रमा 6-4 गोल अन्तरले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको छ। यस्तै सेमिफाइनलमा प्रवेश गरेको तेस्रो क्लब पिएसजीले स्पेनिस क्लब बार्सिलोनालाई 6-2 गोल अन्तरले पराजित गर्दा, चौथो सेमिफाइनालिस्ट क्लब बोरुसिया डर्टमन्डले स्पेनिस क्लब एथलेटिको मड्रिडलाई 4-2 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल प्रवेश गरेको हो। यसपटकको संस्करणमा च्याम्पियन्स लिगको सेमिफाइनलमा कुनै पनि इङ्ग्लिस क्लबहरू सहभागी हुन सकेनन्। प्रतियोगिताकै दावेदारका रूपमा हेरिएको म्यान्चेस्टर सिटी र आर्सेनल क्वार्टर फाइनलबाटै बाहिरिएपछि जारी सिजन इङ्ग्लिस क्लबहरूको सम्भावना सकिएको हो। अब च्याम्पियन्स लिगको ट्रफी स्पेनिस, जर्मन र फ्रेन्च लिगमध्ये एक लिगका क्लबले जित्ने पक्का भइसकेको छ। प्रतियोगिताकै सर्वाधिक सफल क्लब रियल म्याड्रिडले साबिक विजेता सिटीलाई क्वार्टर फाइनलमा हराए पनि अब फाइनल प्रवेशका लागि अर्को बलियो जर्मन क्लब बायर्न म्युनिखको सामना गर्नुपर्नेछ। यो खेल निकै रोमाञ्चक हुने आकलन गर्न सकिन्छ। जारी सिजनमा सेमिफाइनल पुगेका 4 उत्कृष्ट क्लबमध्ये सबैभन्दा बलियो र उत्कृष्ट टिम रियल म्याड्रिड नै हो भन्दा फरक नपर्ला, किनकि उसले 14 पटक च्याम्पियन्स लिगको ट्रफी जितेको छ भने जारी सिजन नापोली र सिटीलाई हराउँदै आफ्नो क्षमता देखाइसकेको छ। घरेलु स्पेनिस ला लिगामा 7 खेल बाँकी रहँदा रियलले दोस्रो स्थानको बार्सिलोनाभन्दा 8 अङ्कले अघि रहेको छ। तसर्थ जारी सिजन रियलले घरेलु लिगको साथसाथै च्याम्पियन्स लिगमा पनि आफ्नो प्रभुत्व जमाइसकेको छ। तर बायर्न म्युनिख रियलका लागि सजिलो प्रतिस्पर्धी भने पक्कै हुने छैन। बायर्न र रियलमध्ये जुन टोली फाइनलमा प्रवेश गर्यो त्यही टिमले नै जारी संस्करणको उपाधि जित्ने सम्भावना प्रबल देखिन्छ। यस्तै अर्कोतर्फ एमबापेको पिएसजी पनि पहिलोपटक युरोपियन च्याम्पियन्स लिगको ट्रफी जित्न निकै आतुर देखिन्छ। यसका लागि पिएसजीले हरेक हतकण्डा अपनाउन सक्ने अनुमान गरिन्छ। च्याम्पियन्स लिगको ट्रफी जित्नकै लागि पिएसजीले केही वर्ष अघि विश्वकै सर्वोत्कृष्ट खेलाडीहरू मेस्सी, नेमार र एम्बापेलाई भित्राएको थियो। तर पिएसजीको उक्त योजना सफल नभएपछि मेस्सी अमेरिका र नेमार साउदी लिगमा अनुबन्ध भइसकेका छन् भने एम्बापे पिएसजीमै टिकिरहेका छन्। एमबापेले पनि जारी सिजनको अन्त्यसँगै पिएसजी छाड्ने भनिसकेका छन्। रिपोर्टका अनुसार एमबापे अब रियल म्याड्रिड जानेछन्। यस्तोमा एमबापे सामु यसपटक च्याम्पियन्स लिग जित्ने सुनौलो अवसर रहेको छ। 4 वर्ष अघि अर्थात् सन् 2020 पिएसजी पहिलोपटक च्याम्पियन्स लिगको फाइनल पुगेको थियो। तर उपाधि भिडन्तमा बायर्न म्युनिखसँग 1-0 गोलले पराजित पिएसजी दोस्रो पटक फाइनल प्रवेशका लागि बोरुसिया डर्टमन्डलाई सहजै हराउने दाउमा रहेको छ। बोरुसियाले पनि क्वार्टर फाइनलमा एथलेटिको मड्रिड र समूह चरणमा पिएसजीलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। सोही कारण पिएसजीले डर्टमन्डलाई सहज आकलन गर्न मिल्दैन। डार्क हर्सका रूपमा सेमिफाइनल प्रवेश गरेको डर्टमन्डले पिएसजीलाई हराएको खण्डमा सनसनी मचिनेछ। तर जारी सिजन 41 गोल गरिसकेका एमबापेले डर्टमन्डलाई त्यो अवसर बिरलै दिने सम्भावना उच्च रहेको छ। च्याम्पियन्स लिगमा एमबापे 50 गोल गर्न 2 गोल मात्रैले टाढा छन्। तर के यसपटक एमबापेले पिएसजीलाई पहिलोपटक च्याम्पियन्स लिगको ट्रफी जिताउन सफल होला त? त्यसका लागि भने हामीले अझै 13 दिनपछिको सेमिफाइनल र जेठ 2 गते हुने फाइनलको पर्खाइ गर्नुपर्नेछ। हस्त, केन्द्रबिन्दु खेलकुद विशेष अहिलेलाई यति नै। नमस्ते।